विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? हजुर, मलाई पनि ठिकै छ। आज हामी कक्षा 7 को विषय नेपाली अन्तर्गत पाठ 1 को मेरो देश शीर्षकको कविताका बारेमा छलफल गर्दैछौँ। मेरो देश शीर्षकको अभ्यास खण्ड अन्तर्गत आज हामी छलफल गर्नेछौँ। अघिल्लो कक्षामा हामीले मेरो देश कविताको पाठ पढेर सस्वर वाचन अर्थात् लयबद्ध वाचन अभ्यास गऱ्यौँ, कविताको अर्थबोध गऱ्यौँ, अनि केही शब्दहरू उच्चारण गरियो, नयाँ शब्दहरू, अनि त्यससँग सम्बन्धित अर्थ, अनि शब्दलाई राखेर वाक्यमा प्रयोग गर्ने अभ्यासका साथसाथै प्रश्न उत्तरका बारेमा पनि हामीले अघिल्ला कक्षाहरूमा छलफल गरिसकेका छौँ। अब आज हामी शब्द भण्डार अन्तर्गत छलफल गर्नेछौँ। भाइ बहिनीहरू सबैजनाले आफ्नो पाठ्यपुस्तक झिकिसक्नुभयो नि? हेर्नुहोस् त, कक्षा 7 नेपाली आफ्नो पाठ्यपुस्तकको पाना 3 पल्टाउनुहोस् त। पाना 3 मा शब्द भण्डार खण्ड हेर्नुहोस् है त। शब्द भण्डार खण्डको क्रियाकलाप 1 मा हेर्नुहोस् त। तल दिइएका पदावलीलाई बुझाउने शब्द पाठबाट पहिचान गरी लेख्नुहोस्। अब यहाँ स्क्रिनमा हेर्नुहोस् त, पाठ दिइएको छ है। अब यो पाठसँग सम्बन्धित भएर यहाँ केही पदावलीहरू दिइन्छ र पदावलीको अर्थ चाहिँ पहिचान गरेर शब्द खोजेर हामीले पाठबाट शब्द खोजेर लेख्नुपर्छ है त। कमा हेर्नुहोस् त, क्रियाकलाप 1 को कमा तत्कालीन मिथिला राज्यका नरेश। पाठमा हेर्दै गर्नुहोस् है, पत्ता लाउँदै गर्नुहोस् है। खमा आध्यात्मिक ज्ञान आदिका मूल स्रोत मानिएको ग्रन्थ। गमा पहाड मुनिको फराकिलो समतल भूभाग। घमा बौद्ध धर्मका प्रवर्तक तथा शान्तिका अग्रदूत। ngमा हिमालका चुचुराको समूह। अब यहाँ 5 किसिमका पदावलीहरू दिइएको छ। यी पदावलीहरूबाट चाहिँ अब हामीले तत्कालीन मिथिला राज्यका नरेश भनेर कसलाई बुझाइन्छ त? एउटा शब्दमा हामीले एउटा शब्द पाठबाट खोज्नुपर्छ। यहाँहरूले खोजिसक्नुभयो है। ल हेर्नुहोस् त, तत्कालीन मिथिला राज्यका नरेश को हुन् भन्नुहोस् त? स्याबास, को हुन् त? जनक। अनि खमा आध्यात्मिक ज्ञान आदिका मूल स्रोत मानिएको ग्रन्थ। स्याबास, वेद। त्यस्तै पहाड मुनिको फराकिलो समतल भूभाग के हो त? स्याबास, बेसी है, बेसी। अनि बौद्ध धर्मका प्रवर्तक तथा शान्तिका अग्रदूत। ठिक छ, बुद्ध। अनि अर्को के छ? हिमालका चुचुराको समूह के हो त? हिमचुली। स्याबास, सबैजनाले कति सजिलै मिलाउनु भयो है। ठिक छ, अब हामी क्रियाकलाप 2 मा जाउँ है त। क्रियाकलाप 2 मा उस्तै अर्थ बुझाउने शब्दबीच जोडा मिलाउनुहोस्। एउटा शब्द र अर्को शब्दको अर्थ एउटै हैन, त्यस्तोलाई चाहिँ उस्तै अर्थ बुझाउने शब्द भनिन्छ। दुवै शब्दको अर्थ उस्तै अर्थात् एउटै। अब पहिलोको उस्तै अर्थ बुझाउने अर्को शब्द के होला त? के होला? प्रथम। स्याबास, भाइ बहिनीहरू क्रियाकलाप गर्दै रहनुहोस् है त। कर्मको के होला? के होला? के होला? काम। स्याबास। अनि बासको? स्याबास, घर। धरती, पृथ्वी, कति छिट्टै भन्नुभयो। अनि प्रीति भनेको नि? स्याबास, माया, प्रेम, प्रीति एउटै हो हैन। अनि देश, देशको अर्को नाम, अर्को अर्थ, अर्को शब्द के होला? मुलुक। स्याबास, कस्तो रमाइलो क्रियाकलाप है। सबैजनाले गर्नुभयो नि? सबैजनाले गर्नुभयो। ल अब हामी अर्को क्रियाकलापमा जाउँ है त। भाइ बहिनीहरू क्रियाकलाप 3 हेर्नुहोस् त। तल दिइएका शब्दसँग मिल्ने अर्थ भएका 2-2वटा शब्द तालिकाबाट लेख्नुहोस्। हामीले भर्खरै उस्तै अर्थ आउने शब्दहरू
को जोडा मिलायौँ है। त्यस्तै उस्तै अर्थ आउने दुईवटा शब्द पहिचान गर्नु पर्यो। एउटा शब्दको अर्थ उस्तै। यहाँ तालिकाभित्र, यहाँ बाकसभित्र चाहिँ केही शब्दहरू दिएका छन्। ती शब्दहरूको अर्थ उस्तै अर्थ दिने दुईवटा शब्द हामीले पहिचान गरेर लेख्नुपर्छ, खोजी गर्नुपर्छ है त। यहाँ माथि केही शब्दहरू छन्, हेर्नुहोस् त। कुन कुन शब्दहरू छन्? प्रीति, कर्म, आमा, आँखा, आकाश, रात, जुन, हावा, नयाँ, पुष्प, दिन, बाघ। अब यी शब्दका हामीहरूले दुईवटा अरू शब्दहरू खोजी गर्नुपर्छ है त। खोजी गर्न टाढा जानु पर्दैन, हाम्रै बाकसभित्र अर्थात् कोठाभित्र दिएको छ, तीबाट चाहिँ हामीले शब्दहरू पहिचान गर्छौँ है त। प्रीतिको प्रेम अर्थात् माया है, दुवै अर्थ। प्रीति भन्नु पनि, प्रेम भन्नु पनि, माया भन्नु पनि एउटै हो। त्यस्तै अर्को कर्म। कर्मको काम, कार्य। कर्म भने पनि, काम भने पनि, कार्य भने पनि त्यसको अर्थ एउटै हो। अर्थात् यी तीनवटै शब्दको अर्थ एउटै हुन्छ है त। अर्को आमाको जननी, माता, मुमा पनि भन्न सकिन्छ है। अर्को आँखाको नयन, चक्षु। आकाशको सगर, गगन। अझै अर्को पनि अर्थ नभ पनि भन्न सकिन्छ है त। भाइ बहिनीहरूले टिप्नु भए पनि हुन्छ है, नभ। अब अर्को रात। रातको रात्रि अनि निशा। अब अर्को हेर्नुहोस् त, जुनको के हुँदो रहेछ? चन्द्रमा, इन्दु है। अनि अर्को हावाको समीर, पवन। नयाँको नवीन, नूतन। पुष्पको कुसुम, फूल। दिनको दिवा, दिवस। बाघको बाटिका, बगैँचा। भाइ बहिनीहरू, हामीले अहिले पढ्दै गरेका शब्दहरू हेर्नुहोस् त। यी तीनवटै शब्दका अर्थ एउटै हुन्छन्, अर्थात् उस्तै अर्थ आउने शब्दहरू हुन्। यस्ता उस्तै अर्थ आउने शब्दहरूलाई पर्यायवाची शब्द पनि भनिन्छ। त्यस्तै उल्टो अर्थ आउने शब्दहरूलाई के भनिन्छ भन्नुहोस् त? उल्टो अर्थ आउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ भने एउटै अर्थ आउने अर्थात् उस्तै अर्थ आउने शब्दहरूलाई चाहिँ कुन शब्द भनिन्छ त? स्याबास, पर्यायवाची शब्द भनिन्छ। पर्यायवाची शब्द भनेका दुई वा दुईभन्दा बढी शब्दका अर्थहरू एउटै हुन सक्छन् है त। ल, अब थप अभ्यास मैले केही अन्य शब्दहरू पनि दिएको छु, हेर्नुहोस् त। उपहार सुन्नुभएको छ नि होइन? उपहार। उपहारलाई चाहिँ के पनि भनिँदो रहेछ त? कोसेली, सौगात। अङ्ग्रेजीमा के भन्नुहुन्छ उपहारलाई? भन्नुहोस् त, गिफ्ट है हो। अङ्ग्रेजीमा गिफ्ट भनेको शब्दलाई चाहिँ, त्यो गिफ्ट भन्ने शब्द चाहिँ उपहार हो। त्यो उपहार शब्दका अन्य अर्थहरू चाहिँ, उस्तै अर्थहरू चाहिँ के हुँदा रहेछन् त? हेर्नुहोस् त, कोसेली पनि, सौगात पनि है। अनि अर्को उषा। उषाको अर्थ, उषा भनेको के हो त? बिहान अथवा प्रभात। हामीले उषा भन्नु, बिहान भन्नु र प्रभात भन्नु एउटै हो है त। अर्को अग्नि। अग्नि शब्द थाहा छ नि? आगो होइन? अग्नि शब्दका अर्थहरू चाहिँ के हुन सक्दा रहेछन् त? आगो, अनल। त्यस्तै मानव। मानवको चाहिँ मानिस, नर। थाहा छ नि है? मानिस, नर। ठिक छ? ठिक छ है। भगवानको ईश्वर, देव। ईश्वर, देव। भाइ बहिनीहरू लेख्दै हुनुहुन्छ नि है? शब्दहरूलाई आफ्नो कापीमा लेख्दै पनि गर्नुहोस् है त। अब यसरी एउटा शब्दको एकभन्दा बढी अर्थ
अथवा उस्तै अर्थ आउने शब्दहरू अरू अरू पनि हुन सक्छन्। ती शब्दहरूलाई कस्ता शब्द भनिदो रहेछ भन्नुहोस् त? कस्ता शब्द भनिदो रहेछ हेर्नुहोस् त। उस्तै वा समान अर्थ दिने शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ। उस्तै वा समान अर्थ भन्न खोजेको एउटा शब्दले उस्तै अर्थ, त्यो शब्दसँग सम्बन्धित उस्तै अर्थ आउने अर्को शब्द, जस्तै उपहार भन्नु र कोसेली भन्नु, सौगात भन्नु एउटै हो। एउटा शब्दको अर्थ अर्को शब्दको अर्थ अर्को शब्दको अर्थ, एउटा शब्दको दुई वा दुईभन्दा बढी अर्थ होइन, एक वा एकभन्दा बढी अर्थ, उस्तै अर्थ आउने शब्दहरू छन् भने त्यस्ता शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ। ठिक छ? ठिक छ है, बुझ्नुभयो नि? अब अर्को क्रियाकलाप हेर्नुहोस् त। क्रियाकलाप 4। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। भाइ बहिनीहरू, यहाँ केही शब्दहरू दिएका छन्, प्रतिनिधि शब्दहरू हेर्नुहोस् त। ज्योति, हिउँचुली, घामछाया, यी शब्दहरू हामीले अघिल्ला कक्षामा पनि बाँकी शब्दहरूलाई वाक्यमा प्रयोग गरिसकेका छौँ है त। अब ज्योति शब्द राखेर वाक्य बनाउँदा कस्तो वाक्य बनाउन सकिन्छ होला भन्नुहोस् त? ठिक छ, यहाँले बनाउनु भएको वाक्य पनि ठिक छ। ल हेर्नुहोस् त। शिक्षाले समाजमा चेतनाको ज्योति फैलाउँछ। शिक्षाले समाजमा चेतनाको ज्योति फैलाउँछ। ठिक छ है। अब अर्को शब्द छ हिउँचुली। हिउँचुली शब्द राखेर वाक्य बनाउनुहोस् त। ठिक छ, यहाँहरूले भन्नुभएको पनि ठिक छ है त। हाम्रा हिउँचुलीले देशको शान संसारभर फैलाएका छन्। टिप्दै हुनुहुन्छ नि? टिप्दै हुनुहुन्छ है। हाम्रा हिउँचुलीले देशको शान संसारभर फैलाएका छन्। ठिक छ है। ठिक छ। ल अर्को हेर्नुहोस् त। घामछाया। नेपाललाई घामछायाको देश भनेर कविले कविता लेखेका छन्। नेपाललाई घामछायाको देश भनेर कविले कविता लेखेका छन् आफ्ना कविताहरूमा है त। ठिक छ? ठिक छ, वाक्य बनाउनु भयो है। हस् ल। अब बोध तथा अभिव्यक्ति खण्ड हेर्नुहोस् त। बोध र अभिव्यक्ति खण्ड हेर्नुहोस् त। सबैले हेर्नुभयो है। पाना 4 को बोध र अभिव्यक्ति खण्ड है त। ल अब हामीले यहाँ भएका केही शब्दहरू, यहाँ दिएका केही प्रतिनिधि शब्दहरूलाई चाहिँ हामीले उच्चारण गर्छौँ है त। हस् हस् ल। अब एकपटक हामीले अहिलेसम्म के छलफल गऱ्यौँ सरसर्ती भनिदिनुहोस् त। पहिला हामीले के पढ्यौँ? स्याबास। पहिला हामीले चाहिँ पदावलीबाट, पदावली, लामो पदावलीबाट पाठमा भएको शब्द खोज्यौँ होइन। एउटा के गरेका थियौँ भन्नुहोस् त? तत्कालीन मिथिला राज्यका नरेश जनक हो, त्यस्तो पदावलीबाट एउटा शब्द खोज्ने काम गऱ्यौँ। अनि दोस्रोमा चाहिँ उस्तै अर्थ आउने शब्दहरूका बिचमा जोडा मिलायौँ है। अनि तेस्रोमा के गर्यौँ भन्नुहोस् त? हामीले बाकसभित्र दिएका शब्दहरू मध्येबाट उस्तै अर्थ आउने शब्द पहिचान गर्यौँ। धेरै शब्दहरू छ्यासमिस बनाएर धेरै शब्दहरू दिएको थियो, ती शब्दहरूबाट उस्तै अर्थ आउने चाहिँ शब्दहरू खोजी गर्यौँ, तालिकामा खोजी गर्यौँ। अनि त्यसपछि थप अभ्यास पनि गर्यौँ। अझै धेरै शब्दहरू, उस्तै अर्थ आउने शब्दहरूको अभ्यास पनि गर्यौँ। अनि उस्तै अर्थ आउने शब्दलाई के भनिदो रहेछ त? स्याबास, पर्यायवाची शब्द भनिदो रहेछ भन्ने कुरा पनि थाहा पायौँ है त। अब हामी अगाडि बढौँ है त। अब बोध र अभिव्यक्ति खण्डको 1 प्रश्न 1 हेर्नुहोस् त। क्रियाकलाप 1,
बोध र अभिव्यक्ति खण्ड अन्तर्गतको क्रियाकलाप 1 मा के दिएको छ त तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ है। अब उच्चारण गर्नुपर्छ हामीले है त भाइ बहिनीहरू, शब्दहरू उच्चारण गर्ने है त। हेर्नुहोस् त अब यी शब्दहरू उच्चारण गरौँ है त। म सँगसँगै भाइ बहिनीहरू पनि पढ्दै जानुहोस् है त। उँभो, उँभो, उँधो, उँधो, उस्तै उस्तै लाग्छ है तर अर्थ फरक छ नि। उँभो भनेको माथितिर हैन, माथितिर। उँधो भनेको चाहिँ तलतिर। उँभो, उँधो है। अनि सृष्टि, सृष्टि। झुल्का, झुल्का। बेसी, बेसी। चन्द्रबिन्दु भएको भएर हेर्नु त बेसी। इन्द्रधनु, इन्द्रधनु। कम बेसी, कम बेसी। यो चाहिँ बेसी, यो चाहिँ बेसी। हेर्नुहोस् त कति फरक छ। बेसी, बेसी, कम बेसी। ठिक छ, ठिक छ है। फेरि एकपटक है त। उँभो, उँधो, सृष्टि, झुल्का, बेसी, इन्द्रधनु, कम बेसी, कम बेसी। ठिक छ है। ल अब बोध अभिव्यक्ति खण्ड अन्तर्गतकै क्रियाकलाप 5 हेर्नुहोस् त। हामीले अघिल्लो कक्षामा बोध अभिव्यक्ति खण्डका क्रियाकलाप 2, 3 र 4 का बारेमा छलफल गरिसकेका छौँ है। अघिल्लो कक्षामा हामीले 2 मा चाहिँ ससुर वाचन गर्ने अभ्यास पनि हामीले गरिसकेका छौँ। मौखिक प्रश्नका उत्तर पनि हामीले अघिल्लो कक्षामा गरिसकेका छौँ। त्यस्तै प्रश्नका उत्तरहरू पनि कवितांश पढेर कवितांशसँग सम्बन्धित प्रश्नका उत्तर लेख्ने अभ्यास पनि हामीले गरिसकेका छौँ है त। अब क्रियाकलाप 5 हेर्नुहोस् त। मेरो देश पाठबाट 3 वटा प्रश्न निर्माण गर्नुहोस् र तपाईले निर्माण गरेका प्रश्नको उत्तर साथीलाई भन्न लगाउनुहोस्। अब हामीसँग यहाँ पाठ दिएको छ हेर्नुहोस् त। एकपटक म पाठ पढेर सुनाउँछु है त। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। यसरी यो पाठ तलसम्म पाठ दिएको छ। अब यो पाठका भाइ बहिनीहरूले के गर्नुहुन्थ्यो, धेरै जस्तो प्रश्नका उत्तर चाहिँ लेख्ने अभ्यास गर्नुहुन्थ्यो होइन। अब आज भाइ बहिनीहरू नै गुरुआमा भनेर प्रश्न बनाउनु पर्यो है त। अब प्रश्न बनाउने अनि आफूले बनाएका प्रश्नका उत्तर चाहिँ साथीहरूलाई भन्न लगाउने। साथीमा अब प्रश्न बनाउने र उत्तर भन्ने अभ्यास गर्ने अर्थात् खेल खेल्ने। एकजना साथीले प्रश्न बनाउने अनि अर्को साथीले चाहिँ ती प्रश्नका उत्तर भन्ने अभ्यास गर्ने। त्यस्तो किसिमको खेल खेल्ने है त। ल हेर्नुहोस् त। अब यहाँ दिएको पाठ हामीले पाठ पढिसकेका छौँ होइन। अनि यो पाठ हामीले पढिसकेका छौँ। अब पाठसँग सम्बन्धित रहेर प्रश्न निर्माण गर्नुपर्छ। अब प्रश्न निर्माण गर्ने अनि त्यसपछि ती प्रश्नका उत्तर चाहिँ साथीलाई भन्न लगाउने। ल हेर्नुहोस् त। अब यो पाठसँग सम्बन्धित प्रश्न के हुन सक्छ होला त। भाइ बहिनीहरू प्रश्न बनाउने सोच्दै अनुमान गर्दै गर्नुहोस् त। प्रश्न 1 के हुन सक्छ होला, बनाउनु भयो है। ल हेर्नुहोस् त। यहाँले बनाएको प्रश्न यस्तै हो त। मेरो देश कवितामा नेपालीलाई के भनेर सम्बोधन गरिएको छ? यो कविताको कुन कवितांश अर्थात् कुन श्लोकसँग सम्बन्धित प्रश्न होला त। हेर्नुहोस् त।
मेरो देश कवितामा नेपालीलाई के भनेर सम्बोधन गरिएको छ? यो कविताको कुन अंशसँग अर्थात् कुन श्लोकसँग सम्बन्धित प्रश्न होला त? कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। अनुमान गर्दै गर्नुहोस् है कहाँनिरको होला। त्यस्तै अर्को साथीले पनि प्रश्न बनाउनु भयो जस्तो छ है। उहाँले बनाएको प्रश्न जस्तै छ कि छैन हेर्नुहोस् है त। अर्को प्रश्न, हाम्रो देशमा नदी नाला कहिले कहिले बोल्छन्? हाम्रो देशमा नदी नाला कहिले कहिले बोल्छन्? यो चाहिँ कुन श्लोकको प्रश्न हुन सक्छ? अन्तिम श्लोकको प्रश्न हुन सक्छ है। हो है। ल त्यस्तै अब अर्को हेर्नुहोस् त। नेपाललाई किन इन्द्रधनु जस्तै भनिएको छ? नेपाललाई किन इन्द्रधनु जस्तै भनिएको छ? ठिक छ, साथीहरूले बनाउनु भयो प्रश्न है। अब अर्को पनि प्रश्न बनाउनुहोस् त। अर्को प्रश्न साथीले बनाउनु भएको अर्को प्रश्न हेर्नुहोस् त। नेपाललाई किन घाम छायाको देश भनिएको हो? ल हेर्नुहोस् त। अब साथीहरू मिलेर 4वटा प्रश्न बनाउनु भयो। अब 4वटा प्रश्नहरूको उत्तर फेरि यहाँहरूले नै दिनुपर्छ है त। यहाँहरूले नै दिनुपर्छ। पहिलो प्रश्नको उत्तर हेर्नुहोस् त। मेरो देश कवितामा नेपालीलाई के भनेर सम्बोधन गरिएको छ? कसले दिनुहुन्छ उत्तर भन्नुहोस् त। हो, यो कविताको यो प्रश्नको उत्तर हाम्रो कविताको पहिलो श्लोकमा छ है। मेरो देश कवितामा नेपालीलाई कर्मवीर भनेर सम्बोधन गरिएको छ। कर्मवीरबाटै कविता सुरु भएको छ। हेर्नुहोस् त, कर्मवीर नेपालीको कर्म चिन्ने देश भनेर है। अनि प्रश्न 2, हाम्रो देशमा नदी नाला कहिले कहिले बोल्छन् भन्नुहोस् त। साथीले बनाउनु भएको प्रश्नको उत्तर भन्नुहोस् त। हो, स्याबास, ठिक छ, यहाँले भन्नुभएको उत्तर ठिक छ। हाम्रो देशमा नदी नाला कहिले कहिले बोल्छन्? यहाँ हेर्नुहोस् त, अन्तिम श्लोकमा बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्। हाम्रो देशमा नदी नाला बाह्रै मास बाह्रै काल बोल्छन्, अर्थात् सधैँ बोल्छन् हैन। बाह्रै मास बाह्रै काल। बर्खाको सिजनमा अलि चर्को स्वरमा अलि ठुलो आवाजमा बोल्छन् हैन, अलि सुसेली ठुलो हुन्छ। अनि हिउँदमा चाहिँ खोला नदी नाला के हुन्छन्? साना हुन्छन्, पानीको मात्रा कम हुन्छ अनि तिनीहरू अलि कम बोल्छन्। अनि नेपाललाई किन इन्द्रधनु जस्तै भनिएको छ? यस प्रश्नको उत्तर पनि कहाँनिर छ होला भन्नुहोस् त। अन्तिम श्लोकमा नै छ है। इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश। इन्द्रधनु किन? इन्द्रधनु भनेको इन्द्रेणी हो हैन। अनि इन्द्रेणीमा धेरै रङ हुन्छन्, 100 रङ इन्द्रेणी भनिन्छ हैन। धेरै रङ हुन्छन् इन्द्रेणीमा। अनि धेरै रङ भएर इन्द्रेणी कस्तो भएको छ त? राम्रो भएको छ है। ल भन्नुहोस् त, अझै भन्नुहोस् त के हो? इन्द्रेणी राम्रो भएको छ। अनि अरू के भएको छ? हो, स्याबास। हाम्रो नेपालमा पनि विभिन्न जात जाति धर्म पेसाका व्यक्तिहरू छन् हो। सबैमा के छ त? एकता छ, विविधता छ। विविधताभित्र के छ त? एकता छ। यसरी धेरै जात जाति धर्म लिङ्ग वर्ण पेसाका व्यक्तिहरू पनि एक आपसमा मिलिजुली बसिरहेका छन्।
हिमालदेखि पहाडसम्म चाहिँ पिरती गाँसिएको छ भनेर कविताले भनेको छ हैन। हो यसरी चाहिँ सबै मिलेर बसेको, एकै ठाउँमा एक भएर मिलेर बसेको भएर नेपाललाई इन्द्रधनु जस्तै भनिएको हो। ठीक छ है। ल अनि अर्को, नेपाललाई किन घाम छाएको देश भनिएको हो? किन होला? कहिले घाम कहिले छाया हैन। कहिले चाहिँ घाम लाग्छ, कहिले घामसँगै के हुन्छ, छाया पनि देखिन्छ। यहाँ चाहिँ रमाइला रमाइला चाडपर्वहरू छन्, एकसँगै अर्को आउँछ, घाम लागेर घामसँगै हुन्छ नि छाया हैन। त्यही भएर यहाँ पनि सँगसँगै विभिन्न चाडपर्व आउँछन्, वेशभूषा आउँछन्, एउटा सँगै अर्को हुन्छ हैन। एउटाको सम्बन्ध अर्कोसँग गाँसिएको हुन्छ। जस्तै घामको सम्बन्ध छायासँग गाँसिएको छ नि, त्यसै गरी एउटाको सम्बन्ध एउटाको संस्कार अर्कोसँग गाँसिएको छ। त्यसकारण चाहिँ हाम्रो नेपाललाई चाहिँ घाम छाएको देश भनेर भनिन्छ। अब यहाँ हेर्नुहोस् त, पहिलो, दोस्रो, तेस्रो, चौथो श्लोकमा हेर्नुहोस् त, उँभो हेर्दा लेकै लेख, उँधो हेर्दा बेसी। यहाँबाट एउटा प्रश्न बनाउनुहोस् त। बनाउनु भयो? के हो भन्नुहोस् त? स्याबास। हाम्रो देश नेपालमा उँभो र उँधो हेर्दा के देखिन्छ? स्याबास। के हो प्रश्न भन्नुहोस् त? हाम्रो देश नेपालमा उँभो र उँधो हेर्दा के देखिन्छ? अनि अर्को साथीले उत्तर भन्नुहोस् त। ठिक छ, हाम्रो देश नेपालमा उँभो हेर्दा लेकै लेख, उँधो हेर्दा बेसी देखिन्छ। हो। अब तेस्रो श्लोकबाट पनि एउटा प्रश्न बनाउनु पर्यो है त। भन्नुहोस् त, नेपालीहरू अर्को ठाउँमा पुगेपछि उनीहरूको नाम के हुन सक्छ? हो, नेपालीहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदा उनीहरूको नाम के हुन्छ? प्रश्न त्यो हो। त्यसको उत्तर के हुन्छ भन्नुहोस् त? स्याबास। नेपालीहरू जहाँ पुगे पनि नाम चाहिँ के हुन्छ? नेपाली नै हुन्छ। अनि जात के हुन्छ? जात पनि नेपाली नै हुन्छ। स्याबास। ठिक छ? ठिक छ। ल भाइ बहिनीहरू, यसै गरी अझै सबै श्लोकबाट यहाँहरूले प्रश्न बनाउन सक्नुहुन्छ है त। सबैले प्रश्न बनाउनुहोस् अनि साथी बीचमा छलफल गरेर अभ्यास पनि गर्नुहोस् है त। हस् हस्। अब यहाँहरूले आफ्नो बोध र अभिव्यक्ति खण्डको क्रियाकलाप 6 हेर्नुहोस् त। तलको कवितांशबाट छुटेका शब्द भरि पुनर्लेखन गर्नुहोस् हैन। त्यहाँ एउटा कवितांश दिएको छ अनि कवितांशबाट चाहिँ छुटेका शब्द भरेर कविता पुरा गर्नुपर्छ। त्यो कवितांश म सुनाउँछु, सबैजना लेख्न तयार हुनुहोस् है त। सबैजना लेख्न तयार हुनुभयो? हुनुभयो है। ल सुरु गर्नुहोस् त। शङ्करले, यहाँहरूको किताबमै छ है, शङ्करले पुस्तकमै छ। अब भर्नुहोस् त खाली ठाउँमा। बास। चुने किताबमै छ, पहिलो भर्नुहोस् त। भर्नुभयो? सृष्टि किताबमै छ, खोली भर्नुहोस्। खोली। शङ्करले बास चुने, पहिलो सृष्टि खोली। ठिक छ है। अब चेतनाको भर्नुहोस् त। चेतनाको पहिलो, यहाँहरूको पुस्तकमै छ, ज्योति भर्नुहोस् त। ज्योति। छर्थे वेद, यहाँहरूको किताबमै छ, अनि बोली भर्नुहोस् त। बोली। चेतनाको पहिलो ज्योति, छर्थे वेद, बोली। ठिक छ? ठिक छ है। अब अर्को हेर्नुहोस् त। ज्ञानभूमि किताबमै छ। ज्ञानभूमि जनकको भर्नुहोस् त। जनकको। बुद्ध, यहाँहरूको किताबमै छ, बोल्ने भर्नुहोस् त। बोल्ने। बोल्ने देश। ज्ञानभूमि जनकको, बुद्ध बोल्ने देश। ठिक छ? ठिक छ है। ल अब अर्को हिउँचुलीको भर्नुहोस् त। हिउँचुलीको पहिलो
किताबमै छ झुल्का भन्नुहोस् त झुल्का। पहिलो मेरो किताबमै छ पहिलो मेरो देश भन्नुहोस् त देश। हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। ल अब एकचोटि फेरि सुनेर आफ्नो कापी जाँच्नुहोस् है त। शङ्करले बास चुने पहिलो सृष्टि खोली, चेतनाको पहिलो ज्योति छर्थे वेद बोली, ज्ञानभूमि जनकको बुद्ध बोल्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। सबैले सक्नुभयो? सक्नुभयो है त। ल अब यहाँहरूले आफूले लेखेको ठिक छ कि छैन आफ्नो कापी आफैले जाँच्नुहोस् है त। शिक्षकबाट सुनेर तलको कवितांशमा छुटेका शब्दभरि पुनर्लेखन गर्नुहोस्। सबैजनाले लेखिसक्नु भएको छ है। सबैजनाले आफ्नो कापीमा लेखिसक्नु भएको छ। अब आफ्नो कापी हेरेर जाँच्नुहोस् है त। शङ्करले हामीले के थप्यौँ? बास। हेर्नुहोस् त बास ठिक छ? ठिक छ है। चुने अनि पहिलो ठिक छ? ठिक छ। सृष्टि अनि खोली, चेतनाको, ज्योति अनि बोली। मैले थपेका शब्दहरू मात्र भनेकी छु है। अनि ज्ञानभूमि जनकको बोल्ने। हेर्नुहोस् त बोल्ने ठिक छ कि छैन? बिचमा आधा ल छ बोल्ने। अनि हिउँचुलीको उमा चन्द्रबिन्दु बिन्दु दिनुभएको छ कि छैन? हेर्नुहोस् त आफ्नो कापी जाँच्नुहोस् त। हिउँचुलीको झुल्का बिचमा आधा ल छ, रस्सो उकार छ झमा, अनि देश। सबैले मिलाउनु भयो होला है। ल हेर्नुहोस् त सबै ठिक छ? ठिक छ। ल सबैजनाले आफ्नो कापी जाँच्नुहोस् अनि कुन शब्दमा यदि गल्ती भएको छ भने त्यो शब्दलाई 2-3 पटक लेखेर पढ्ने अभ्यास गर्नुहोस् है त। ल अब आज हामीले कुन कुन क्रियाकलापमा छलफल गर्यौँ भन्नुहोस् त। पदावलीबाट शब्द बनायौँ, उस्तै शब्द आउने शब्द र अर्थमा जोडा मिलायौँ, अनि उस्तै अर्थ आउने शब्दहरू पहिचान गर्यौँ, 2 भन्दा बढी अर्थ आउने शब्दहरू हैन। अनि त्यस्तै शब्दलाई वाक्यमा प्रयोग गर्यौँ, केही शब्दहरूको उच्चारण पनि गर्यौँ, पाठमा भएका नयाँ शब्दहरूको उच्चारण पनि गर्यौँ। अनि आज हामीले नयाँ काम के गर्यौँ भन्नुहोस् त। अनुच्छेद पढेर पुरा पाठ पढेर पाठबाट प्रश्न बनायौँ अनि प्रश्नका उत्तर पनि आफैले भन्यौँ हैन। प्रश्न आफैले बनायौँ अनि ती प्रश्नका उत्तर पनि आफैले भन्यौँ। अनि अर्को कवितांशमा छुटेका शब्दहरू सुनेर कवितांश पुरा गर्यौँ लेखेर, अनि आफूले लेखेको कवितांशलाई आफैले जाँच पनि गर्यौँ हैन। आज भाइ बहिनीहरू आफूले आफ्नो कपी आफैले जाँच गर्नुभयो हो कि हैन। अघिपछि गुरु अथवा गुरुआमालाई जाँच्न दिइन्थ्यो भने आज आफैले जाँचेर गल्ती पत्ता लगाइयो है त। भाइ बहिनीहरू अब हामी अर्को दिन यस्तै रमाइलो कक्षा लिएर उपस्थित हुने नै छौँ। हस् त आजलाई नमस्कार।